नमस्कार, हजुरलाई स्वागत छ कुकिङ थेरापी च्यानलमा। ल आउनुहोस् है त, आज चाहिँ हामी गुन्द्रुक बनाऊ। यस्तै छिट्टो मिठो र स्वादिलो नेपाली खानाहरूको लागि मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोस् है। गाउँघरमा आमाहरूले बनाए जस्तै गुन्द्रुक बनाउनतर्फ लागौँ है त। मैले चाहिँ यसरी रायोको सागलाई मजाले पखालेर घाममा सुकाएँ। यो चाहिँ मैले 2 दिनको घाममा सुकाएको हुँ। एकदमै मजाले घाम लागेको छ भने चाहिँ हजुरले 1 दिन सुकाउनु भए पनि हुन्छ, जस यतिको सुक्नु पर्यो। हेर्नुहोस् त, मैले मजाले देखाएकी छु हजुरलाई। यतिको चाहिँ ओइलाउनु पर्छ यो साग। यतिको भइसकेपछि चाहिँ मैले यसलाई खलमा हल्का थिचेर यसलाई गुन्द्रुक राखेकी छु। हजुरले नछिता पनि हुन्छ, तर मलाई चाहिँ थिचेको भयो भने अलिकति राम्रो लाग्छ। डाक्ला चाहिँ अलिक मजाले थिच्नुपर्छ। यसरी यो पातलाई चाहिँ एकचोटि यसरी अलि ठिक्क थिच्नु होला, अनि यो रेडी भइहाल्छ। भइहाल्यो, यतिको गर्नुभयो हुन्छ। यसरी सबै सागहरूलाई चाहिँ पहिले थिच्नु होला। यसरी थिचिसकेपछि मैले चाहिँ यो पानीको बट्टललाई यसरी काटेर यसमै गुन्द्रुक राखेकी छु। हजुरले पनि यसै गर्न सक्नुहुन्छ वा नर्मल बट्टामा पनि हाल्न सक्नुहुन्छ। मलाई चाहिँ यो गर्न एकदमै सजिलो लाग्यो। अब मैले यसमा अघि हामीले कुटेको सागलाई राख्छु र यसलाई पनि थिच्दै मजाले अचारहरू हाले जसरी नै हाल्छु। अब यसलाई थिच्नु होला, यो थिच्न पनि एकदमै सहज हुन्छ। मजाले थिच्नु होला, एकदमै साह्रो गरी थिच्नु पर्ने हुन्छ यसलाई। जति यो चाहिँ टाइट हुन्छ त्यति अमिलो गुन्द्रुक हुन्छ भनेर भन्छिन्थ्यो मलाई चाहिँ मामुले। यसरी पानीहरू निस्किन्छ थिच्दा फेरि। अब यतिको भइसकेपछि हजुरले यसरी यसमा प्लास्टिक राखेर अनि यसले चाहिँ यसरी भित्र यो राख्नु होला। यो मजाले बन्द हुन्छ, एकदम मजाले बन्द हुन्छ। यो हावाहरू पनि केही नछिर्ने गरी एकदम मजाले बन्द हुन्छ। अनि यता माथि चाहिँ मैले मेरो यो किचन सिजर्स यसलाई चाहिँ हजुरले एकदमै सफा गरेर अनि यसरी पाल पार्नु होला। त्यसो गर्दा फेरि चाहिँ मजाले पानी झरिरहेको छ कि हजुरले बन्द गर्नुपर्ने केही पनि पर्दैन। त्यस मैले 15 दिनपछि निकाल्दा फेरि मेरो कलर पनि एकदमै राम्रो आएको थियो अनि यो एकदम नै अमिलो भएको छ। अनि मैले यसलाई सुकाउनको लागि चाहिँ मैले चाहिँ यो एयर फ्रायरमा डिहाइड्रेट मोडमा डिहाइड्रेट गरेकी हुँ। हजुरसँग एयर फ्रायर छैन भने घाममा सुकाउन सक्नुहुन्छ। एयर फ्रायरमा हजुरले सुकाउनु भयो चाहिँ 2-3 घण्टामै यो मजाले रेडी हुने रहेछ। यो चाहिँ मलाई ह्याक्स नै लाग्यो, एकदम सिक्रेट ह्याक्स। यसरी मेरो गुन्द्रुक चाहिँ रेडी भएको छ र यो एकदम नै मिठो भएको थियो। यस्तै छिट्टो मिठो रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोस् है।